पछिल्लो समय बढेको युवा बेरोजगारी र विदेश पलायनको समस्यालाई मध्यनजर गर्दै सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सार्वजनिक गरेको लामो समय भइसकेको छ। बडो तामझामका साथ सुरुवात भएको कार्यक्रम बारे भने युवाहरू नै बेखबर छन्। प्रधानमन्त्री रोजगार कार्यक्रम सम्बन्धी चाहिँ मैले अलिअलि चाहिँ सुनेको तर खासै जानकारी चाहिँ छैन, यो बारेमा खासै के अरे जानकारी पनि छैन। प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर सरकारले त ल्याएको छ तर हामीले चाहिँ खासै त्यति भयो जस्तो लाग्छ। कार्यक्रम कार्यान्वयनका लागि सरकारले 3 अर्ब बजेट समेत विनियोजन गरेको छ। कार्यक्रम मार्फत बेरोजगार व्यक्तिलाई एक आर्थिक वर्षभित्र कम्तीमा 100 दिनको रोजगारी सुनिश्चित गर्ने र रोजगारी दिन नसके पारिश्रमिकको 50% रकम निर्वाह भत्ताका रूपमा उपलब्ध गराइने व्यवस्था गरिएको छ। तर कार्यक्रम बेरोजगारका लागि भन्दा पनि कार्यकर्ता पाल्ने माध्यम बन्ने त होइन भन्ने कतिपयको आशंका छ। अब विभिन्न अहिले अब फेसबुकतिर न्युजतिर देखिन्छ पाल टाँगेर बाटो यसो खने जस्तो, आफ्नै कार्यकर्ता पोस्ने मात्रै कार्यक्रम हुन्छ जस्तो मलाई लाग्छ। परिवारमा सबैजना बेरोजगार भइसकेपछि त्यो भत्ता पाइरहनुभन्दा मान्छे अर्कोतिर लागिसके हुन्छ। यो चर्चाको लागि र परिणाममुखी मात्रै हो, यसले केही खास उपलब्धि ल्याउँछ जस्तो चाहिँ मलाई लाग्दैन। धेरैभन्दा धेरै युवाहरू चाहिँ बेरोजगार छन् तर सबैलाई चाहिँ रोजगार दिन यो रोजगार कार्यक्रम अन्तर्गत चाहिँ समेट्न सक्दैन भन्ने चाहिँ मलाई लाग्छ। भत्ता पनि खोल्नु भएको छ प्रधानमन्त्रीले तर त्यो भत्ता दिनु चाहिँ राम्रो होइन, त्यसको लागि चाहिँ नयाँ नयाँ त्यो फ्याक्ट्रीहरू खोलेर चाहिँ मान्छेहरूलाई त्यसमा अब के अरे काममा लगाउनु पर्यो। बेरोजगारी समस्यालाई हल गर्न सरकारले सुरुवात गरेको रोजगार कार्यक्रमबारे सर्वसाधारण नै बेखबर देखिँदा कार्यान्वयन पक्ष झन जटिल देखिन्छ। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको भव्यताका साथ सुरुवात गरे पनि युवा र बेरोजगारहरू भने यसबारे बेखबर देखिएका छन्। क्यामेरामा श्रीराम श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।